नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो। नयाँ वर्ष 2076 सालको पावन अवसरमा सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरू, अभिभावक र यस अपाङ्ग आवाजलाई सहयोग गर्नुहुने सरकारी तथा गैर सरकारी संघ संस्थाहरू लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हामीले 13 डाउन सिन्ड्रोम दिवसका बारेमा तयार पारिएको एक सामग्री परिरचित संस्थाले प्रसारण गर्दै आएको रेडियो कार्यक्रम दृष्टिकोणमा समावेश गरिएको कार्यक्रमको केही अंश लिएर आएका छौ। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। हरेक वर्षको मार्च 21 तारिकका दिन विश्व डाउन सिन्ड्रोम दिवस मनाउने गरिन्छ। यस वर्ष पनि डाउन सिन्ड्रोम समाज नेपालको आयोजनामा कोही पनि नछुटुन् भन्ने नारा सहित विभिन्न कार्यक्रमहरू गरेर यस वर्षको 13 विश्व डाउन सिन्ड्रोम दिवस सम्पन्न गरियो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले यसै दिवसको अवसरमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका उपसचिव केशव भट्टराई, डाउन सिन्ड्रोम समाज नेपालकी अध्यक्ष शीला थापा, अपाङ्गता र विकासका लागि क्रियाशील नेपाल एड्राटका निर्देशक डाक्टर वीरेन्द्र राज पोखरेल, वीर अस्पतालमा कार्यरत वंशानुगत रोग विशेषज्ञ डाक्टर नीलम ठाकुर, काठमाडौँ महानगरपालिकाका वडा नम्बर 26 वडा अध्यक्ष खेम तिवारी, नेपाली चलचित्रकी नायिका सनी रौनियाल र सिल्भर माउन्टेन स्कुल अफ होटल म्यानेजमेन्टकी निर्देशक रचना थापासँगको कुराकानीका आधारमा एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा उक्त सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ साथी शर्मिला विश्वकर्मा। हरेक वर्षको मार्च 21 तारिकका दिन अन्तर्राष्ट्रिय स्तरमा विश्व डाउन सिन्ड्रोम दिवस मनाउने गरिन्छ। अन्य देशहरूमा जस्तै नेपालमा पनि कोही पनि नछुटुन् भन्ने मूल नाराका साथ डाउन सिन्ड्रोम समाज नेपालको आयोजनामा मार्च महिनाभरि विभिन्न कार्यक्रमहरूको आयोजना गरेर 13 विश्व डाउन सिन्ड्रोम दिवस सम्पन्न गरियो। यो दिवसका अवसरमा विगतका दिनहरूमा मार्च 21 तारिकका दिन र्यालीको आयोजना गरिन्थ्यो भने यसपटक सरकारवाला निकायहरूको सहभागितामा अन्तर्क्रिया कार्यक्रमहरू गरेर यस दिवस मनाइयो। यस वर्षको 13 विश्व डाउन सिन्ड्रोम दिवसको अवसरमा विभिन्न कार्यक्रमहरू गरेर यो दिवस सम्पन्न गरेको बताउनुहुन्छ डाउन सिन्ड्रोम समाज नेपालकी अध्यक्ष तथा अभिभावक शीला थापा। दिवस मनाउनुको उद्देश्य चाहिँ अब डाउन सिन्ड्रोम अवस्था भएकै व्यक्तिहरूको जनचेतना पनि भयो होइन, उहाँहरूको हक अधिकार सुनिश्चित हुनुपर्छ भन्ने, जुन पनि अवस्थाको हक अधिकार र यो अवस्था भनेको यो हो भनेर बढीभन्दा बढी जनचेतना होस् भन्ने उद्देश्यले नै यस वर्षको डाउन सिन्ड्रोम दिवस पनि विगतको जस्तै साप्ताहिक कार्यक्रमै नै छ होइन। 17 मार्चको दिन चाहिँ हामीले प्रेस विज्ञप्ति गर्यौँ। 18 तारिकको दिन चाहिँ मानव अधिकार आयोगमा चाहिँ डाउन सिन्ड्रोम अवस्था भएका केटाकेटीहरूको मानव अधिकार कस्तो अवस्थामा छ भन्ने अन्तर्क्रियाहरू गर्यौँ। 21 मार्चको दिन चाहिँ युवा अवस्थाका डाउन सिन्ड्रोमहरूको कन्फरेन्स आयोजना गर्यौँ। उहाँहरूको हक अधिकार कहाँ छ विभिन्न दुईटा सेसन गरेर एउटा चाहिँ स्वकालतकर्ताहरूबाट नै भएर गर्यौँ। युवा अवस्थाका डाउन सिन्ड्रोम भएका दुईजनाहरूलाई चाहिँ यो डाउन सिन्ड्रोम समाज नेपालको चाहिँ राजदूत बनाएका छौँ, जसले चाहिँ उहाँहरूले चाहिँ नि अब 3 वर्षसम्मको लागि अब उहाँहरूलाई नै हामीले मोबिलाइज गर्छौँ, ताकि उहाँहरू आफूमा एक अतिरिक्त क्रोमोजोम भएर पनि यति क्षमतावान हुनुहुन्छ, उहाँहरूले आफ्नो अवस्थाका भाइ बहिनी साथीभाइहरूको लागि चाहिँ अधिकारको माग गर्दै जानुहुन्छ र डाउन सिन्ड्रोम भनेको के हो भनेर उहाँहरूले विभिन्न क्षेत्रमा गएर प्रस्तुतिकरणहरू दिनुहुनेछ भन्ने उद्देश्यले एउटा लुजर श्रेष्ठ हुन्छ, एउटा परदेश अर्याल, उहाँहरूलाई चाहिँ हामीले चयन गरेका छौँ। 23 मार्चमा चाहिँ समावेशी सांस्कृतिक कार्यक्रम हो र उहाँहरूको कला क्षमतालाई बाहिर देखाउने उद्देश्य पनि हो। र स्वास्थ्य कोष भन्ने छ डाउन सिन्ड्रोम समाज नेपालमा, त्यो अन्तर्गत चाहिँ त्यो आर्थिक सङ्कलनको लागि, र 25 तारिकमा चाहिँ हाम्रो सैनिक श्रीमती सँगसँग जनचेतना दिने हिसाबले नै के हो डाउन सिन्ड्रोम र उहाँहरूसँग अन्तर्क्रिया गर्न कार्यालयमै रहेको छ र साप्ताहिक कार्यक्रम गर्न मनाउन सफल भयौँ।
मानिसको शरीरको प्रत्येक कोषमा 46 क्रोमोजमहरू 23 जोडीमा मिलेर रहेका हुन्छन्। ती क्रोमोजमहरू मध्ये एक क्रोमोजम बढी अर्थात 47 क्रोमोजम भएमा व्यक्तिमा डाउन सिन्ड्रोम हुने गर्दछ। डाउन सिन्ड्रोममा क्रोमोजमको 21 जोडीमा 3 क्रोमोजम रहने र मार्च 21 दिनमा पनि 3 र 21 रहने भएकोले यो दिनलाई विश्व डाउन सिन्ड्रोम दिवसको रूपमा मनाउन थालिएको हो। यो दिवसको अवसरमा डाउन सिन्ड्रोम समाज नेपालले 17 मार्च अर्थात् गत फागुन महिनाको 5 गते डाउन सिन्ड्रोम अपाङ्गताको विषयमा जानकारी गराउने उद्देश्यले पत्रकार सम्मेलन मार्च 18 तारिक अर्थात् फागुन 5 गते राष्ट्रिय मानव अधिकार आयोग र डाउन सिन्ड्रोम समाज नेपालको सहकार्यमा डाउन सिन्ड्रोम अपाङ्गता भएका बालबालिकाहरूको अवस्थाको विषयमा अन्तर्क्रिया गरिएको थियो। डाउन सिन्ड्रोम अपाङ्गताको विषयमा जनचेतना जगाउँदै राज्यले यस विषयमा नीति नियम बनाएर काम गर्नुपर्ने बताउनुहुन्छ काठमाडौँ महानगरपालिका वार्ड नम्बर 26 का वडा अध्यक्ष खेम तिवारी। यो डाउन सिन्ड्रोमको बारेमा पहिलो चाहिँ जनचेतनादेखि लिएर एउटा पोलिसी लेभलमै यो कुरालाई राज्यले नै के गर्न सकिन्छ भन्ने बनाउने पोलिसीमै चाहिँ हिट गर्न जरुरी, तर यसलाई राष्ट्रिय मुद्दाकै रूपमा ल्याएर त्यसलाई कारणमा ल्याउने दिशामा चाहिँ नेपाल सरकार चाहिँ वास्तवमै उदासीन छ। कानुन चाहिँ राम्रो बनाइदिनु भयो, पोलिसी राम्रो बनाइदिनु भयो र त्यसमा बजेट त्यही अनुसारको छुट्याइदिनु भयो भने चाहिँ रोजगारीदेखि लिएर धेरै कुराहरू चाहिँ एउटा चाहिँ घरमा एउटा बौद्धिक अपाङ्गता भएको मान्छे भयो भने त्यसलाई चाहिँ कतिले चाहिँ सहयोग गर्नुपर्ने हुन्छ त्यो दिशामा पनि नेपाल सरकारले सोचिदिनु भयो भने राम्रो हुन्छ। डाउन सिन्ड्रोम समाज नेपालको आयोजनामा मार्च 21 तारिक अर्थात् गत फागुनको 9 गते यो दिवसको दिन डाउन सिन्ड्रोम अपाङ्गता भएका व्यक्तिहरूको हक हित र अधिकारको विषयमा अन्तर्क्रिया कार्यक्रमको आयोजना गरियो। यो कार्यक्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाका प्रतिनिधिहरू समाजसेवी शिक्षामूलक तालिम प्रदान गर्ने केही संस्था स्वास्थ्य कर्मी तथा समाजसेवीहरूको सहभागिता रहेको थियो र ती सहभागीहरूले यस्ता व्यक्तिहरूको लागि राज्यले गर्नुपर्ने काम कर्तव्य र आफ्नो तर्फबाट गर्न सकिने सहयोगको प्रतिबद्धता पनि व्यक्त गर्नुभएको थियो। त्यसै गरी डाउन सिन्ड्रोम समाज नेपालले डाउन सिन्ड्रोम अपाङ्गता भएका बालबालिकाहरूको स्वास्थ्य उपचारको लागि स्वास्थ्य कोष सञ्चालन गरेको छ। उक्त कोषको आर्थिक संकलनको लागि मार्च 23 तारिक अर्थात् फागुन 11 गते समावेशी सांस्कृतिक कार्यक्रमको आयोजना गरियो, जुन कार्यक्रममा डाउन सिन्ड्रोम अपाङ्गता भएका व्यक्तिहरूले नृत्य प्रस्तुत गर्नुभएको थियो। राज्यले डाउन सिन्ड्रोम अपाङ्गता भएका व्यक्तिहरू र अभिभावकहरूलाई आवश्यक सेवा सुविधा प्रदान गर्नुपर्ने बताउँदै आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने बताउनुहुन्छ नेपाली चलचित्रकी नायिका सनी रौनिया। एउटा प्रिभिलेज हामीले दिन सक्नुपर्ने हो उहाँहरूलाई, किनभने एउटा नर्मल मान्छे हुनु, एउटा फिट मान्छे हुनु पनि हाम्रो जीवनमा चाहिँ सबैभन्दा ठुलो गिफ्ट रहेछ भन्ने किसिमको मैले त्यो सेल्फ रियलाइजेसन त्यहाँ गएर गरेँ। जब ऊ त्यो नानीहरूलाई देख्दाखेरि एउटा नर्मल दिनचर्या गर्नलाई पनि उहाँहरूलाई गाह्रो हुन्छ, उहाँहरूलाई असिस्टेन्सको जरुरी छ। डाउन सिन्ड्रोम पेरेन्ट्सहरूले त्यो च्यालेन्जेस एभ्री डे लिनुपर्छ। उहाँहरूलाई यो किसिमको सपोर्ट हाम्रो यहाँ सोसाइटीमा त मैले देखिनँ, त्यो दिन चाहिँ जरुरी छ। त्यो कसरी दिन सक्छ भने पर्सनल लेभलबाट हामीले जे गर्छौँ, कम्युनिटीको लेभलबाट हामीले जे गर्छौँ त्यो त गर्छौँ, बट आई थिङ्क गभर्मेन्ट प्लेज अ भेरी बिग रोल हियर। डाउन सिन्ड्रोम चिल्ड्रनहरूको चाहिँ मेन्टली फिजिकली मात्रै नभएर उहाँहरूको डिजिजेस जस्तै कतिलाई हार्ट प्रब्लम हुन्छ, कतिलाई एज हुँदै गएपछि अल्जाइमर डिमेन्सिया हुने डर हुन्छ, द लट अफ हेल्थ इस्युजहरू उहाँहरूको हुन्छ। सपोर्ट हरेक आमा बाउले गर्न नसक्ला, सबैसँग त्यो फाइनेन्सियल सिक्योरिटी हुँदैन, बट गभर्मेन्ट हेज टु प्ले अ बिग रोल। डाउन सिन्ड्रोम भएको चिल्ड्रनहरूलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ, मैले चाहिँ गर्न सक्ने मेरो लेभलबाट हो, त्यो त म डेफिनेटली गर्छु र हाम्रो कम्युनिटीलाई आई थिङ्क वी अल सुड गेट टुगेदर ब्रेनस्टर्म गरेर कसरी उहाँहरूलाई इन्डिपेन्डेन्ट बनाउने हो, त्यो किसिमबाट चाहिँ काम गर्नलाई म इच्छुक छु। उहाँहरूको डिसेबिलिटीलाई लिने होइन कि उहाँहरूले कसरी अगाडि बढ्न सक्नुहुन्छ यो बिङ अ डाउन सिन्ड्रोम आफै भएर पनि, र प्यारेन्ट्सहरूलाई एडुकेट गर्ने, सोसाइटीलाई नै एडुकेट गर्न एकदमै जरुरी छ जस्तो मलाई लाग्छ कि प्लिज सपोर्ट देम, प्लिज लभ देम एन्ड प्लिज हेल्प देम। गभर्मेन्ट लेभलबाट पनि जे हुन सक्छ प्लिज आई थिङ्क वी सुड नट ओन्ली टक बट एक्सन हुन जरुरी छ जस्तो लाग्यो मलाई चाहिँ। एक्सनमा प्लिज लेट्स कम फरवर्ड एन्ड मेक अ मार्क, म त्यही भन्न चाहन्छु। डाउन सिन्ड्रोम अपाङ्गता भएका व्यक्तिहरूमा सानो टाउको र गोलो अनुहार, आँखाको कुनाको छाला दोब्रिएको, सानो कद, सानो तथा डाँडी नभएको नाक, खुट्टाको बुढी औँला फाटिएको, हात खुट्टाका औँलाहरू मोटो तथा छोटो भएको पाइन्छ। त्यसै गरी यस्ता व्यक्तिहरूको शरीरको बनावट मोटो देखिने र जिब्रो बाहिर निकालिरहने, कान सानो, कम उचाइ र मांसपेशीहरू खुकुलो र फितलो हुने हुन्छ। यस्ता व्यक्तिहरूमा सिक्न सक्ने क्षमतामा केही ढिलाइ हुने, दोहोरो कुरा गर्न नसक्ने र छिटै बिर्सने पनि हुन्छ। यस्तो प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका सवालमा राज्य स्तरबाट केही कुराहरू त उठेका छन्, तर अझै पनि यस्ता बालबालिकाहरूले आफू अनुकूलको शिक्षा, सिप, रोजगार प्राप्त गर्न सकेका छैनन्।
अबका दिनमा डाउन सिन्ड्रोम अपाङ्गता भएका व्यक्तिहरूको पहिचान गरेर शिक्षा तथा क्षमता अनुसारको काम गर्ने अवसर प्रदान गर्दै राज्यका सबै निकायहरूले यस विषयमा काम गर्नुपर्ने बताउनुहुन्छ अपाङ्गता अधिकार र विकासका लागि क्रियाशील नेपाल एड्राटका निर्देशक डाक्टर वीरेन्द्र राज पोखरेल। अरू सेक्टोरियल मिनिस्ट्रीहरूले पनि जुन किसिमबाट डाउन सिन्ड्रोमलाई लोकल बडीसम्म पनि यसको पहिचान गराउने कुरा गर्न सकेको छैन र मिनिस्ट्री अफ हेल्थले पनि फ्यामिली हेल्थ डिभिजनबाट पनि डाउन सिन्ड्रोमलाई जुन किसिमको प्रायोरिटी दिनुपर्ने थियो त्यो दिन सकेको छैन। समग्रतामा डाउन सिन्ड्रोम भएका बालबालिकाहरूको अवस्था अझै पनि अपाङ्गतामा अरू वर्गहरूको भन्दा अलिकति पृथक र उनीहरू चाहिँ नि अवसरहरूबाट चाहिँ वञ्चित भएको अवस्था छ। एकाध संस्थाहरूले जस्तो डाउन सिन्ड्रोम सोसाइटी आफ्नो तर्फबाट गरेको प्रयास एकातिर छ र नेपाल सरकारले समष्टिगत रूपमा यसलाई जुन किसिमको प्रायोरिटी दिनुपर्ने त्यो दिन नसकेको कारणले गर्दाखेरि यहाँ समस्या अहिले देखिएको हो। तर अब सकारात्मक कुरातिर हामीले सोच्नु पर्दाखेरि चाहिँ अब अपाङ्गताको परिभाषालाई थोरै फराकिलो बनाइएको छ। अझै पनि डाउन सिन्ड्रोमलाई इन्टेलेक्चुअल डिसेबिलिटीको सब क्याटेगोराइजेसनभित्र क्रस सेक्सनमा राखिएको छ। भनेपछि इन्टेलेक्चुअल डिसेबिलिटीको क्रस सेक्सनमा बस्दाखेरि जति पनि इन्टेलेक्चुअल डिसेबिलिटीको कुराहरू ब्रोड फ्रेममा गरिन्छ त्यो डाउन सिन्ड्रोम भएका बालबालिकाहरूको निड एसेसमेन्ट गर्न सक्ने सम्भावना देखिँदैन। उनीहरूको डिमान्ड ड्रिभन प्रोग्रामहरू चाहिँ स्टेटले ल्याउन सक्दैन। यसलाई अझै पनि इन्टेलेक्चुअल डिसेबिलिटीको बास्केटमा राखिएको कारणले गर्दाखेरि त्यसैले त्यसलाई सब सेक्सन बनाउँदाखेरि पनि यो वर्गको आवश्यकता के हो? माइल्ड मोडरेटेड सिभियर कन्डिसनकोहरूलाई चाहिँ हामीले इङ्गेजमेन्ट इम्प्लोइमेन्टमा कहाँ गर्न सक्छ, इन्क्लुसिभ एजुकेसनभित्र हामीले कहाँ एकोमोडेट गर्न सक्छ डिसेबिलिटी भएका व्यक्तिहरूलाई, उनीहरूलाई चाहिँ नि इम्प्लोइमेन्ट दिनुपर्छ। डाउन सिन्ड्रोम अपाङ्गता बौद्धिक अपाङ्गताको एक प्रकार हो। विशेषज्ञहरूको भनाइ अनुसार र अन्तर्राष्ट्रिय अनुसन्धान अनुसार प्रत्येक 691 जना बच्चा जन्मिने क्रममा एकजना बच्चामा डाउन सिन्ड्रोम हुने गरेको पाइन्छ। सन् 1862 बेलायती डाक्टर जोन ल्याङडनले डाउन सिन्ड्रोम एक विशेष प्रकारको अवस्था हो भनेर पत्ता लगाएकोले उनकै नामसँग जोडेर डाउन सिन्ड्रोम नामकरण गरिएको पाइन्छ। विगतका तुलनामा पछिल्लो समयमा डाउन सिन्ड्रोम भएका व्यक्तिहरूप्रति केही सकारात्मक परिवर्तन आए तापनि हाम्रो देशमा यसको पहिचान गर्न सक्ने विशेषज्ञ स्वास्थ्य कर्मीहरूको अभाव छ, जसका कारण उनीहरूले चाहे अनुसारको शिक्षा, स्वास्थ्य, रोजगार लगायतका सेवा सुविधा पाउनबाट वञ्चित भएका छन्। डाउन सिन्ड्रोम अपाङ्गता भएका व्यक्तिहरूको पहिचान गर्न सक्ने विशेषज्ञको कमी भएको कारण उनीहरूको स्वास्थ्य उपचारमा कठिनाइ भएको बताउनुहुन्छ वीर अस्पतालमा कार्यरत वंशाणुगत रोग विशेषज्ञ डाक्टर नीलम ठाकुर। बेसिक टेस्ट एभ्री प्रेग्नेन्ट वुमनले गर्नुपर्छ, गर्भधारण गरेको महिलाले गर्नुपर्ने टेस्ट हो। त्यसमा चाहिँ हाल्नै पर्ने टेस्ट भनेको म्याटरनल सेरम टेस्ट, यो डाउन सिन्ड्रोम, टर्नर सिन्ड्रोम, इडवर्ड सिन्ड्रोम, एक्स र वाई एनोमली यिनीहरूको लागि। त्यो त एउटा अवस्था हो नि, क्रोमोजोम 21 हरेक सेलमा छ, यु क्यानट ट्रान्सफर अल द सेल। पोलिसीमा फेरि चेन्जेस आयो भने स्टेबिलिटिज होइन, अब एकजना मात्रै छ, मल्टिपल डाक्टर भइदियो भने त भिड पनि हुन्थ्यो। तै पनि धेरै बुझ्नु भएको छ, हाम्रो युनिभर्सिटी कोर्सेसमा पनि हाम्रो यो सब्जेक्टको जुन टेक्निकल हुन्छ नि त्यो छैन नेपालमा। मलिकुलर बायोलोजी पढाइ हुँदैन, कहाँबाट ल्याउनु त, काम गर्ने मान्छे कहाँबाट ल्याउनु, एकजना ल्याब पनि हेर्नु, वार्डमा पनि हेर्नु, यहाँ अगाडि एकजनाले त भ्याउँदैन, ट्रेन गर्नु पर्यो। ट्रेन हुँदै गयो, राम्रो भयो। अब नेपाल सरकारले यसपालि पोस्ट क्रिएट गरेछ हाम्रो विषयको लागि 5 वर्षमा। नेपाल मेडिकल काउन्सिलले त यो विषय हो भनेर 5 वर्ष लाग्यो मलाई बुझाउनलाई, एक्जाम दिनलाई। चुनौती धेरै छन्। सो टेक्निकल कोर्सेसहरू छ 15 महिने, 14 महिने, 13 महिने, त्यो कोर्सेसहरू चाहिँ यदि डाउन सिन्ड्रोमकै बच्चाहरूको लागि डिफ्रेन्टली त्यहाँ ट्रेनिङ प्रोग्राम नै चलाउने हो भने चाहिँ हरेक प्रदेशमा चल्छ क्या त्यो प्रोग्राम, र हरेक मान्छेले लिन्छ, हरेक एकदमै विपन्नहरूको लागि पनि गभर्मेन्टको प्रोग्राम छ, सबैको लागि छ नि त त्यो टेक्निकल युनिभर्सिटीमा। सानै कोर्स हो, 15 महिने तालिम दिनु, तर हरेक मान्छेले इम्प्लोइ पाउँछ। यदि डाउन सिन्ड्रोम जस्तो बच्चाहरूलाई चाहिँ त्यहाँ त्योमा टेक्निकल युनिभर्सिटीमा टेक्निकल कोर्स डिजाइन गर्न सक्छ, गभर्मेन्टले गर्न सक्छ भने नि गरौँ काम, सबैलाई भनौँ कि होइन यो प्रिभेन्टेबल हो, यसलाई गर्न सकिन्छ र त्यसमा जोड चाहिँ दिनै पर्छ। त्यो भएर चाहिँ प्रिभेन्सनमा चाहिँ एकदमै काम गर्नुपर्छ जस्तो लाग्छ, किनभने वी क्यानट क्योर इट बिकज इट इज नट अ डिजिज, सो वी ह्याभ टु प्रिभेन्ट दिस डिजिज। हाम्रो समाजमा डाउन सिन्ड्रोम अपाङ्गता भएका व्यक्तिहरूले केही पनि गर्न सक्दैनन् भन्ने नकारात्मक धारणा छ, तर यो गलत धारणा हो। उनीहरूले अवसर पाएको खण्डमा नृत्य गर्न, विभिन्न सिपहरू सिकेर स्वरोजगार बढ्न सक्नुहुन्छ। त्यसैले काठमाडौँमा रहेको सिल्भर माउन्टेन स्कुल अफ होटल म्यानेजमेन्टले 2 वर्ष अगाडि डाउन सिन्ड्रोम अपाङ्गता भएका 4 युवाहरूलाई हाउसकिपिङको तालिम दिएको थियो। उनीहरूले त्यहाँ अन्य विद्यार्थीहरूसँगै बसेर 3 महिनासम्म उक्त तालिम सिकेका थिए। सोही तालिम पश्चात ती 4 डाउन सिन्ड्रोम अपाङ्गता भएका युवाहरू मध्ये काठमाडौँको प्रदेश अर्याल हाल काठमाडौँको शेर्पा महलमा कफी सपमा कार्यरत हुनुहुन्छ। सिप र अवसर पाएको खण्डमा डाउन सिन्ड्रोम अपाङ्गता भएका व्यक्तिहरूले पनि रोजगारमा सहभागी भएर
आयोजन गर्न सक्षम हुन्छन् भन्ने कुरा आज सिल्भर माउन्टेन स्कुल अफ होटल म्यानेजमेन्टले प्रमाणित गरेको छ। डाउन सिन्ड्रोम अपाङ्गत भएका व्यक्तिहरूलाई उनीहरूको क्षमता अनुसारको सिप सिकाउँदा सहज रूपमा जीवनयापन गर्न सक्ने बताउनुहुन्छ सिल्भर माउन्टेन अफ होटल म्यानेजमेन्टकी निर्देशक रचना थापा। जब सिल्भर माउन्टेनलाई यो अपर्च्युनिटी आयो डाउन सिन्ड्रोम भएको यङ अडल्ट्सहरू उनीहरू पनि समाजमा केही गर्न सक्छन्, उनीहरूलाई इन्डिपेन्डेन्ट बनाउन सक्ने कुनै ठाउँ छ र कुनै तरिका छ उनीहरूको क्यापासिटी अनुसार, बौद्धिक लेभल अनुसार र उसको शारीरिक क्षमता अनुसार गर्न सक्ने काम छ भन्ने भन्दाखेरि एज अ च्यालेन्ज फर्स्ट टाइम सिल्भर माउन्टेनमा हामीले चाहिँ एज अ च्यालेन्जै गरेर लियौँ। किनभने यो डाउन सिन्ड्रोमसँग धेरै स्टिग्माहरू अट्याच भएको छ, अझै पनि यो के हो भनेर बुझेकै छैन। सिल्भर माउन्टेनका टिचर्सहरूले अरूलाई सिकाएको भन्दा भिन्दै तरिकाले सिकाउनु पर्यो, उनीहरूको पेसमा सिकाउनु पर्यो, उनीहरूले जान्न सक्ने कुरा मात्र सिकाउनु पर्यो। पसिबिलिटी धेरै छ तर उनीहरूको क्षमता के त? पहिला त हामीले टिचरलाई ट्रेन गर्नु पर्यो उनीहरूको पेसमा सिकाउनको लागि। कसैले एक महिनामा सिक्ने कुरा डाउन सिन्ड्रोमको भएको यङ अडल्ट्सहरूलाई 6 महिना लाग्न पनि सक्छ, त्यो रिपिटेडली गर्नु पर्यो। त्यसको लागि चाहिँ एउटा त अवेरनेस क्रिएट गर्ने हो र ट्रेन गर्दाखेरि हामीले चाहिँ यो पालिदेखि 2 केटीहरू आउँदै हुनुहुन्छ नेक्स्ट मन्थदेखि, उनीहरूलाई ट्रेन गर्ने र इन्टर्नसिप सिल्भर माउन्टेनले प्रोभाइड गर्ने, सो द्याट उनीहरूको आफ्नो क्षमता अनुसारको सर्ट पिरियडको लागि सिल्भर माउन्टेनले नै काठमाडौँभित्रको अर्गनाइजेसन उनीहरूको सिकेको सिपको अनुसारको ठाउँमा चाहिँ काम दिलाउने ऊ गरिरहेको। पहिला त अवेरनेसै ऊ गर्नु पर्यो र यसलाई नै एउटा करिकुलममा पनि राख्नु पर्यो। एउटा अवेरनेस क्रिएट गरेपछि जुन स्किल डेभलपमेन्ट स्कुल्सहरूमा पनि ट्रेन गर्नको लागि सरकारले छान्नु पर्यो, एउटा इन्क्लुसिभ सोसाइटी बनाउनु, वेलकमिङ एटमोस्फियर बनाउनु पर्यो। डाउन सिन्ड्रोम अपाङ्गत भएका बालबालिकाहरूले आफ्नो क्षमता अनुसारको तालिम पाउने हो भने मनोरञ्जनको क्षेत्रमा नृत्य प्रस्तुत गर्नुका साथै घरको काममा सहयोग गर्न सक्दछन्। तर सम्बन्धित निकायबाट उनीहरूले यस्तो अवसर पाउनबाट वञ्चित रहेका छन्। डाउन सिन्ड्रोम अपाङ्गत भएका व्यक्तिहरूको हक हित र अधिकार स्थापित गर्न र सरकारवाला निकायहरूको ध्यान केन्द्रित गर्नको लागि डाउन सिन्ड्रोम समाज नेपालले विभिन्न कार्यक्रमहरूको आयोजना गरेर यस वर्षको विश्व डाउन सिन्ड्रोम दिवस सम्पन्न गरेको छ। यही दिवसको अवसरमा डाउन सिन्ड्रोम समाज नेपालले डाउन सिन्ड्रोम अपाङ्गत भएका व्यक्ति प्रवेश अर्याल र लुजा श्रेष्ठलाई आगामी 3 वर्षका लागि राजदूत बनाएको छ। डाउन सिन्ड्रोम अपाङ्गताका विषयमा विद्यालय स्तरका पाठ्यक्रममा समावेश गर्न जरुरी रहेको र यस विषयमा सबै मन्त्रालयहरूले काम गर्न जरुरी रहेको बताउनुहुन्छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका उपसचिव केशव भट्टराई। 2068 सालमा भएको जनगणना, त्यो जनगणनाले हामीलाई चाहिँ क्याटेगोराइज गर्दाखेरि चाहिँ डाउन सिन्ड्रोम भएको विषयलाई क्याटेगोराइज गरेको अवस्था छैन। सबै व्यक्तिले यो हाम्रो समस्या हो, हामी जसलाई पनि पर्न सक्छ भनेर फिल गर्नुपर्छ र दोस्रो पोजिटिभ थिङ्किङ हुनु पर्यो। विगतलाई कोट्याएर हेऱ्यौँ भने केही सुधार भएको अवस्था चाहिँ छ। स्वास्थ्यमा पनि सेन्ट्रलदेखि तल चाहिँ लोकल लेभल 1500 हस्पिटल बनाउने, त्यहाँ पनि सर्टेन सिटहरू चाहिँ अपाङ्गता भएको मान्छेलाई रिजर्भेसन राख्ने भन्ने कुरा आएको छ। अब हामी थेमेटिक ग्रुपभित्रै पसेर फलानु खालको अपाङ्गतालाई के गर्ने भन्ने कुरो चाहिँ त्यहाँसम्म पुग्ने अवस्था हाम्रो अलि भइसकेको छैन, किनभने अधिकांश अपाङ्गता भएको मान्छेलाई सम्बोधन गरेको अवस्थै छैन नि त अहिलेसम्म। त यो विषयमा साना साना बालबालिकाको मस्तिष्कमै यो कुरो छिराइदिन पायो भने चाहिँ यसले राम्रो खालको चाहिँ इम्प्याक्ट दिन्छ। त्यसैले शिक्षा मन्त्रालयसँग समन्वय गरेर चाहिँ पाठ्यक्रममै यो अपाङ्गता सवालहरूलाई राखिनुपर्छ। अपाङ्गताको विषय चाहिँ क्रस कटिङ इस्यु भएको, सबै मन्त्रालयसँग धेरै थोरै चाहिँ लागू हुने विषय भएको हुनाले सबै मन्त्रालयको चाहिँ राखेर छलफल गरेर चाहिँ त्यसबाट एउटा आउटपुट निकाल्नुपर्छ। हामी सबैले प्रयास गरे भने रिजल्ट पक्कै आउँछ। अब हामी लिस्ट डेभलपिङ कन्ट्रीभित्र बसेका छौँ, प्रयास गरौँ हुन्छ। कार्यक्रमको दोस्रो चरणमा परिरक्षित संस्थाले प्रसारण गर्दै आएको रेडियो कार्यक्रम दृष्टिकोणमा समावेश गरिएको सामग्रीको केही अंश प्रस्तुत गर्दैछौ। अब हामी दृष्टिकोण कार्यक्रमकी प्रस्तुता बिनु राईले धनकुटा जिल्लाका पूर्ण दृष्टिबिन अपाङ्गता भएका व्यक्ति जितबहादुर राईसँग गर्नुभएको कुराकानी प्रस्तुत गर्दैछौ। अबको प्रस्तुतिमा सुनौ उहाँसँगको उक्त कुराकानी। आजको कार्यक्रममा धनकुटाका पूर्ण दृष्टिविहीन जित बहादुर राईसँग गरिएको भलाकुसारी सुन्न सक्नुहुनेछ। उनी हाल मास्टर डिग्री होल्डर हुन्, सरकारी जागिरको प्रयासमा छन्। जन्मै दृष्टिविहीन उनी, परिवारका कान्छा छोरा, परिवारमा पढ्ने उनै मात्र हुन्। धरानबाट एसएलसी दिएर काठमाडौँ छिरे। उनको जीवनमा पनि अनगिन्ती संघर्षका कथाहरू छन्। बाँकी चाहिँ
उनीसँगको भलाकुसारीबाट नै। म जित बहादुर राई, मेरो घर धनकुटा, हाल चाहिँ म यहाँ साना ठिमी क्याम्पसबाट मास्टर डिग्री सिद्धै सकेको छु भर्खर। अब के गर्ने विचारमा? सरकारी जागिरमा ट्राई गरिरहेको छु, दुई पटक मेरो बिग्रियो परीक्षा होइन, अनि फेरि अस्ति पनि दिएको छु, अब रिजल्टको पर्खाइमा पनि छु। अब यदि सरकारीमा ट्राई पनि गरिराख्ने नहुन्जेललाई अब केही गरौँ भनेर मैले यहाँ अक्टोप्याडको क्लास पनि लिइरहेको छु। म यहाँ पुरानो विद्यार्थी पनि हो यहाँको होइन, स्कलरसिप यहीँबाट मैले खाएर पर्यटक संस्थाबाटै स्कलरसिप खाएर पढेको मान्छे हो म होइन। मैले 2007 खाएको इन्टर, ब्याचलर, मास्टर सबै यहीँबाट पर्यटक संस्थाबाटै स्कलरसिप खाएर ब्याचलर इन्टर सबै एजुकेसनबाटै पढेको हुनाले अब टिचिङतिर नै हो। तपाईँको आफ्नो अपाङ्गताको बारेमा थोरै भनिदिनुहोस्। म जन्मजात पूर्ण दृष्टिविहीन व्यक्ति हो होइन। म बाहेक मेरो दिदी पनि हुनुहुन्छ, उहाँ पनि ब्लाइन्ड नै हुनुहुन्छ होइन। उहाँले पढ्नु भएको छ? छैन, दिदी धेरै अगाडिको हो, ठुलो दिदी हो। ऊ बेलामा छोरी मान्छेहरूलाई पनि अब देख्नेहरूलाई पनि पढाउने चलन थिएन गाउँ घरमा होइन। अब दिदी झन् ब्लाइन्ड पर्नु भयो, उहाँलाई झनै गाह्रो पर्यो पढाउनको लागि, अनि पढ्नु भएन, अब शिक्षाको कमी, अब चेतनाको कमी, गाउँ घर त्यही त हो होइन। तपाईँ सानोमा चाहिँ कसरी स्कुल जानुभयो? 2052-53 सालतिर होला, डेनमार्क सरकारको सहयोगमा नेपालमा यो विषय शिक्षा भन्ने लागू भएको थियो होइन। त्यसमा 10 विद्यार्थीहरूलाई चाहिँ राखेर पढाइन्थ्यो। मेरो प्रारम्भिक स्कुल चाहिँ त्यही धनकुटा जिल्लाको श्री मार्गदेवी प्रावि बेलारा 3 डुम्रेसान्ने धनकुटा, त्यहाँ भएको हो होइन। ब्रेल चिन्ने अवसर मैले त्यहाँ पाएको, डुम्रेसान्नेमा 3 कक्षासम्म पढियो, अनि त्यसपछि फेरि सिन्धुवा लानुभयो धनकुटाकै सरस्वती उच्च मावि सिन्धुवा, त्यो त्यहाँ 5 पढेँ। 1 घरको आर्थिक स्थिति नराम्रो भएर पढ्नै सकिएन, यहीँ फेरि पछि धरान पूर्वाञ्चल ज्ञान चक्षु विद्यालय जहाँ चाहिँ दृष्टिबिनहरूले मात्रै पढ्छन्, एक मात्रै अब ब्लाइन्डहरूले पढ्ने स्कुल, त्यहाँ पढ्ने अवसर पाइयो। त्यो पछि 9-10 मैले धाएर बाहिर पब्लिक हाई स्कुलमा चाहिँ पढेँ, 63 दिएँ, 64 रिजल्ट आयो, 64 म काठमाडौँ छिरेको, त्यसपछि इन्टर पढ्नको लागि। गाह्रो छ नि त्यतिखेरको सङ्घर्षको कथा, कहिले चिउरा र डालमट मात्रै खाएर पनि बसियो होइन, अनि बल्ल बल्ल छात्रावास मिलाएर त्यहाँ बसियो, पैसाको समस्या हुन्थ्यो। परिलक्षी संस्थामा एकजना स्कलरसिप खाने दाई चाहिँ टेक बहादुर बोगटी भन्ने उहाँ डोटीको दाई हुनुहुन्थ्यो, त्यहाँ गएर डकुमेन्ट बुझाउन हुन सक्छ भन्ने जस्तो कुरा गर्नुभयो। यहाँ आएर डकुमेन्टहरू बुझायो, निस्क्यो यहाँ नाम, अनि यहाँबाट स्कलरसिप मिलेपछि चाहिँ धेरै राहत भयो होइन। यहीँको स्कलरसिपले म टोटली पढेको त्यसपछि चाहिँ, अनि स्कलरसिप मिलेपछि पढाइ अगाडि बढाइयो, सबै गर्छु हजुर, आफै आफ्नो लुगा धुने, कोठा सरसफाई, खाना बनाउनुदेखि म सबै कामहरू गर्छु। घरमा पनि म सबै काम गर्थेँ, पानी किनभने टाढाबाट बोक्नु पर्थ्यो, पन्ध्र हुन्थ्यो गाउँमा, बर्खाभरिको बारीको घाँसमै काट्ने, बाँदर रुङ्ने होइन, 15 ड्रममा पानी बोक्ने सबै गर्थे। हाम्रो दिदी चाहिँ नदेख्ने भए पनि उहाँ घरको काम लिपोदेखि सबै गर्नुहुन्थ्यो। जब दिनको लागि नपत्याएको रेकर्डहरू पनि थुप्रै छन्, हामीले नै पनि भोग्यौँ त्यो कुराहरू होइन। त्यही हो, अब अपाङ्गताको क्षेत्र त्यति सुध्रिसकेका पनि छैन, पहिला हेरी राम्रो पनि भइरहेछ, गाडीहरूमै पनि कति दूर गएर भोग्नुपर्छ, पैसा दिँदैनौ तिमीहरूले भनेर पनि कति ठाउँमा भन्छन्। हुन्छ, तपाईँले दिनुभएको समयको लागि, कुराकानीको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू दिदी, धन्यवाद हजुरले पनि मलाई यो 2-4 शब्द बोल्ने मौका दिनुभयो होइन, धन्यवाद। कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईँहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरङ्गबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईँले www.radiokantipur.com लगन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल DHRC नेपाल मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथीहरू गणेश सुवेदी र गोकर्ण न्यौपाने। नेपाल नेत्रहीन महिला संघको आयोजना र ओपन सोसाइटी फाउन्डेसनको सहयोगमा अपाङ्गता भएका महिलाहरूको अधिकार सम्बन्धी सरोकारवाला निकायहरूसँगको एक दिने अन्तर्क्रिया कार्यक्रम काठमाडौँमा सम्पन्न भयो। सो कार्यक्रममा नेपाल नेत्रहीन महिला संघकी अध्यक्ष सीता सुवेदीले यस कार्यक्रमबाट प्राप्त सुझावहरू समावेश गरी अपाङ्गता भएका महिलाहरूको हक अधिकार सम्बन्धी स्रोत पुस्तकको निर्माण गर्ने बताउनु भयो। यसै क्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका शाखा अधिकृत ओम भट्टराईले विद्यमान ऐन कानूनमा अपाङ्गता भएका महिलाहरूको हक
अधिकार सुनिश्चित गर्नको लागि मन्त्रालयले काम गरिरहेको बताउनु भएको थियो। राष्ट्रिय पाङ्ग महासङ्घ नेपालको 19 साधारण सभा तथा 8 महाधिवेशन यही चैत 25 र 26 गते प्रदेश नम्बर 1 को विराटनगरमा सम्पन्न भएको छ। सो साधारण सभा तथा अधिवेशनको समुद्घाटन कार्यक्रमका प्रमुख अतिथि एवं प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले पानसमा दीप प्रज्वलन गरेर गर्दै उहाँले अब प्रदेशमा बन्ने ऐन कानूनहरूमा अपाङ्गता भएका व्यक्तिहरूका सवालहरू समावेश गर्ने अपाङ्गता मैत्री संरचना निर्माण गर्ने बताउनुभयो। प्रदेश नम्बर 1 को विराटनगरमा सम्पन्न भएको राष्ट्रिय महासङ्घ नेपालको 19 साधारण सभा तथा 8 महाधिवेशनमा मित्रलाल शर्माको अध्यक्षतामा आगामी 3 वर्षको लागि 42 जना नयाँ कार्य समिति निर्वाचित भएको छ, जसमा वरिष्ठ उपाध्यक्षमा रमेश लामा, महिला उपाध्यक्षमा रमा ढकाल, महासचिवमा राजु बस्नेत, सचिवमा बाबु जङ थापा, कोषाध्यक्षमा केदार प्रसाद अधिकारी सहित 42 जना निर्वाचित हुनुभएको छ। श्रोताहरू, तपाईँलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dboicedevoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो कार्यालयको फोन नम्बर 01-49-11-092 र 01-49-11-069 फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 उपस्थित हुने नै छौ। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, गोकर्ण न्यौपाने, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।